यतिखेर चाहिँ हामी दमक फन पार्कमा छौँ यतिखेर। यो निकै राम्रो छ यो पार्क, यहाँ पनि यो पार्कमा आउन सक्नुहुन्छ। यो गेटले स्वागत गर्दैछ तपाईँलाई, निकै सुन्दर छ। अब यो गेटबाट हामी भित्र पस्नेछौँ। एउटा बत्तीको निकै राम्रो छिलेमिली यहाँ देख्न सक्नुहुन्छ। नानीहरूको लागि पनि यो छ, भएको छ नानीहरूलाई पनि, यदि तपाईँहरू नानीहरूको लागि पनि नानीहरू ल्याउन चाहनुहुन्छ भने नानीहरूको लागि पनि यहाँ व्यवस्था छ, खेल्ने ठाउँ रहेको छ यहाँनिर। यहाँ छ भित्र प्रवेश गर्दैछौँ। ल, यहाँनिर विभिन्न खेलहरू पनि रहेछ भित्र, ग्राउन्डभित्र हामी खेलहरू पनि हेर्न सक्छौँ। राम्रो छ, जाउँ त अगाडि, जाउँ अगाडि। ल, यस्तै त हो, यस्तै हो, खतरा खुत्रु। यहाँभित्र नानीहरूलाई खेल्न पर्छ, यो नानीहरूलाई खेल्ने ठाउँ हो भित्र, नानीहरू खेल्ने ठाउँ छ यहाँनिर। यहाँनिर पर पर्सन 100 हो कि 150 रुपिस हो नानीहरूको खेल्नुको लागि भित्र। दामी छ, एकदम राम्रो छ। जुत्ता पनि यस्तै यस्तै होला, यो चाहिँ विशेष नानीहरूलाई हो, नानीहरूको लागि हो, नानीहरूको लागि हो। तर आज चाहिँ नानीहरू आइपुगेको छैन रहेछ, नानीहरूको छ। यदि तपाईँहरू पनि नानीहरूलाई ल्याउन चाहनुहुन्छ भने यो ठाउँ नानीहरूको लागि निकै निकै राम्रो छ। कति यहाँ भित्रको एन्ट्री चाहिँ? 100 रुपियाँ। 100 रुपियाँमा जति बेर खेले पनि हुन्छ। टक्कसँग अहिले चाहिँ हामी दमक 2 यो भाङबारी झापामा छौँ। यो चाहिँ दमक फन पार्क र दमकबाट लगभग बेलडाङ्गी मार हुने बाटो हुँदै लगभग 4-5 किलोमिटर उत्तरमा हामी यो ठाउँमा आइपुग्छौँ। अनि चाहिँ विशेष चाहिँ यहाँ चाहिँ फुल र यो रातिको समयमा चाहिँ विशेष दिउँसोभन्दा पनि राति चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँ यो बत्तीहरूको एउटा लाइटको एउटा यो सिटी जस्तै हो। विशेष यहाँनिर नानीहरूलाई खेल्नको निम्ति पनि यो ठाउँ एकदम सुइटेबल छ। त्यसै वरिपरि चाहिँ सबै फुल होइन त, माथि पनि फुल, तल पनि फुल, यता पनि फुल, उता पनि फुल, तर भुइँमा चाहिँ त्यस्तो छ। दमक फन पार्क यो चाहिँ विशेष चाहिँ दिउँसोभन्दा पनि राति चाहिँ यो यहाँ भएको यो खालको लाइटहरूले एकदम हेर्नलाई सुन्दर देखिन्छ। अनि यो चाहिँ
भाङबारी दुई दमक दुई भाङबारीमा अवस्थित पार्क हो। विशेष चिल्ड्रेनहरूको लागि चाहिँ विशेष गरी हो र अरूहरूको लागि पनि हामी घुम्नको लागि हो। ठुलो एरियामा फैलिएको छ यो पार्क। अहिले हामी चाहिँ यता छेउछेउमा आइसक्यौँ। यहाँ तल चाहिँ पानी छ, पोखरी छ, यहाँबाट म तपाईँलाई देखाउँछु। यहाँ यस्तो गरेर यहाँ चाहिँ पोखरी छ टक्कसँगले। स्विमिङ गर्न यहाँ बोटिङ गर्नलाई पनि रहेछ, तर सायद बोटिङ हुँदैन होला। यस्तो छ पानी चाहिँ, यस्तो फोहोर फोहोर तरिकाको छ। ल अब हामी घुम्दैछौँ अझै पनि। अब यहाँदेखि हामी उता जान्छौँ र हामी यस्तो गरेर एक फोनको घुमेर वी विल ब्याक, हामी फर्किनेछौँ। यसको इन्ट्री चाहिँ 100 छ पर पर्सन। अनि यहाँभित्र गेमहरू के गेमहरू छ, त्यो गेमहरू खेलेको चाहिँ फेरि छुट्टै लाग्ने रहेछ। अनि 100, 200, 150 त्यस्तै लाग्ने रहेछ। पिङ रहेछ, अनि त्यस पछाडिभित्र नानीहरूको लागि स्पेसल खेल्ने ठाउँहरू, अनि लगायतका खेलहरू छ। अनि अब दिउँसो त अब खासै यो ब्लाइटहरू हुँदैन र खासै राम्रो नदेखिएला, तर राति भएको कारण राति चाहिँ अब यो लाइटहरू हुन्छ। र यो लाइटहरू भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिक यहाँको यो ड्राई लाइटहरूले चाहिँ अलिक डेकोरेटिभ बनाउँछ अनि निकै राम्रो देखिन्छ। अब यहाँ माथि यस्तो छ, यो दिउँसो देखिँदैन। यहाँ माथि एउटा मूर्ति स्ट्याचु छ, अनि त्यो सायद सगरमाथामा चढेको बनाउन खोजिएको हुनसक्छ, माथि नेपाल झन्डा फरफराइरहेको। अनि अब हामी अगाडि बढ्दैछौँ। अब हामी एक राउन्ड हानेर टक्कसँगले यहाँ तलबाट एक राउन्ड हानेर वी विल गो ब्याक, फेरि हामी फर्किनेछौँ। विशेष यहाँ चाहिँ कसरत गर्ने ठाउँहरू रहेछ यतापट्टि फर एक्सर्साइजको लागि। लु एकचोटि गरेर देखाइदिनुहोस् त तपाईँले कसरी गर्ने होला यो। सुतेर यसो गर्ने हो, ठ्याक्कै सुत्ने यसरी, अन्त फेरि चाहिँ मर्निङ अलिक बिहान गर्ने हो, यस्तो सुत्ने हो, यस्तो ओह्राले गरेर यस्तो उड्ने हो, यसरी गर्ने हो। लु हानिदिनुहोस् त 101 यो सकिँदैन। 1, 2 होइन अब चाहिँ नगरौँ होला। दुईचोटिदेखि उहाँले गर्नु भएन, नगर्नु हुने अरे। स्पेसल यो चाहिँ नाइटको लागि रहेछ। यहाँ यो के हो, यो चाहिँ यहाँ चाहिँ यस्तो गर्नुपर्ने रहेछ। मैले पनि बसेर खेल्ने हो, फेरि यो खुट्टाको कसर भनेर भन्नु, खुट्टाको कसर त अरे यस्तो गर्ने अरे, यस्तो यस्तो धेरैवटा रहेछ अझै पनि। यहाँ पनि रहेछ एक खुट्टा यस्तो गर्दै यस्तो गर्दै कसरत गर्ने, तर कसरत गर्नु जानेन भने चाहिँ टाउकोमा तालुमा लाग्यो भने चाहिँ त्यस्तै हो लास्ट आखेरि। टक्कसँगले यहाँबाट देखिने दृश्यहरू यस्तो रहेछ टक्कसँगले। कसरत भइरहेछ, यो कसरत भइरहेछ, यो पुरा यो उहिले यसो गरेर झाप्टो पिनिन्थ्यो कि, अहिले चाहिँ यसो गरेर यहाँ कसरत गर्नुपर्ने रहेछ खासमा। यो खासमा उहिले झाप्टो पिनेको भनेको नि कसरत गरेको रहेछ क्या, यो यसरी अब यो हेरौँ त, यो यसो घुमाइराख्नुपर्छ खासमा। लु हेरौँ त कस्तो कसरत भइरहेछ मलाई। तपाईँको राम्रो भइरहेछ। लगभग लगभग हामीले 100 कसरत सिध्यायौँ। यहाँमा हाम्रो दिदीबहिनी एक सर हामीले कसरत सक्यौँ बेलुका कसरत, वी विल ब्याक। अब हामी फर्किनेछौँ, जे होस्
निकै ठुलो एरियामा फैलिएको रहेछ यो पार्क. त्यस घुम्नको लागि चाहिँ रमाइलो छ. अब हामी पल्लोबाट अघि हामी यता माथिबाट आएको, अब हामी यताबाट जान्छौँ र हामी उँधो भएर ठ्याक्कसँगले हामी फर्किनेछौँ. यतापट्टि चाहिँ सायद के छ, यतापट्टि खोला छ, यतापट्टि खोला होइन, यहाँनिर बारी रहेछ, यतापट्टि बारी रहेछ, बारी यतापट्टि छ. ल है, तपाईँहरू पनि आउनुभएको छैन नि, घुम्नु होला, आउनु होला, एक्सर्साइज गर्नु होला, पिङ खेल्नु होला. तपाईँहरूले के चाहनुहुन्छ, तपाईँहरूले पिङ खेल्ने एक्सर्साइज गर्नलाई छ ठाउँ. यहाँ पनि पिङ रहेछ, पनि पिङ गर्छ, तपाईँहरूले यहाँ पनि पिङ खेल्न सक्नुहुनेछ. यो चाहिँ के हो खासमा, यो पिङ रहेछ. यहाँ ठिकै छ, यतिको मान्नुपर्छ हामीले. Oh.